नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। यति साथीहरु तपाईहरुले मेसेन्जर चलाउनुहुन्छ भने साथीहरु तपाईहरुले हेर्नै पर्ने भिडियोहरु आउँछ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई मेसेन्जरका यस्ता 7 वटा सेटिङ्सहरु बताउने छु जुन सेटिङको बारेमा तपाईलाई थाहा नहुन सक्छ। यति साथीहरु तपाईले भने एन्ड्रोइड फोन चलाउनुहुन्छ या एन्ड्रोइड फोन चलाए तापनि तपाईले मेसेन्जर युज गर्नुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो हेर्नै पर्ने हुन्छ साथीहरु। किनकि साथीहरु तपाईले यस भिडियो भित्र धेरै कुराहरु सिक्न सक्नुहुन्छ। तपाईलाई मैले यस भिडियोमा 7 वटा सेटिङ्सहरु सिकाउने जुन सेटिङ देखेर साथीहरु तपाईहरु छक्कै पर्न सक्नुहुनेछ। यदि साथीहरु तपाईले यी सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईले यो भिडियो सुरुदेखि लिएर अन्तसम्म हेर्न पर्ने हो। त्यसपछि मात्रै तपाईले यी सेटिङ के हुन् भन्ने बारेमा जान्न सक्नुहुनेछ। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु। यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा भएको मेसेन्जर ओपन गरिसकेपछि साथीहरु तपाईहरुको कुनै पनि साथीले एउटा ओपन गर्नु होला। देख्न सक्नुहुन्छ कुनै पनि साथीलाई मैले मेसेज ओपन गरिसकेपछि साथीहरु त म कुनै पनि साथीलाई मेसेज पठाउँछु। हेलो भनेर मेसेज पठाए तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी हेलो भनेर मेसेज पठाइसकेपछि साथीहरु यसको ब्याकग्राउन्डमा तपाईहरुले देख्नु यस्तो कलरको आएको छ भने यो ब्याकग्राउन्डको कलरलाई हामीले चेन्ज गर्न सक्छौं। त्यसको लागि साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ आइको आइकन रहेको छ। यो आइको आइकनमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरुले देख्नुहुन्छ कलर भन्नु छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो खालको कलर आएको छ र तपाईले यसरी तपाईले आफ्नो मेसेजको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। म अर्को मेसेज पठाउँछु। हाई भनेर पठाए। हाई लेखेर पठाइसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको कलर आएको छ र यसलाई चेन्ज गर्नको लागि फेरि तपाईले यदि चेन्ज गर्न चाहनुहुन्छ भने त्यही आइको आइकनमा ट्याप गरेर तपाईहरु कलरमा गएर तपाईले यहाँबाट कुनै पनि कलरहरु सेट गर्न सक्नुहुन्छ। देख्नुहुन्छ मैले यसरी सेट गरे। हरियो कलरको सेट गरेपछि यसरी तपाईले सेट गर्नुहुन्छ। यो पहिलो रहेको छ साथीहरु। र साथीहरु अब तपाईलाई म जस साथीहरु तपाईले कुनै पनि साथीहरुलाई सँग कुरा गर्दा अवश्य के गर्दा तपाईले यसरी इमोजीहरु पठाउने गर्नुहुन्छ होला। तपाईले देख्नुहुन्छ हाम्रो यहाँ बाइ डिफल्ट हाम्रो लाइकको बटन यहाँ एड भएको हुन्छ र यसलाई हामीले कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईहरुलाई म देखाउन जाँदैछु। त्यसको लागि साथीहरु तपाईले यहाँ फेरि त्यही आइको आइकनमा ट्याप गर्नु होला। एकचोटी आइको आइकनमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ इमोजी रहेको छ। इमोजीमा ट्याप गर्नु होला। इमोजीमा ट्याप गरेपछि साथीहरु तपाईले डेली रुपमा युज गर्ने कुनै पनि इमोजी छ त्यसलाई तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। देख्नुहुन्छ थुप्रै इमोजीहरु रहेका छन्। यी मध्ये तपाईले कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। जसमा तपाईले एउटा सिलेक्ट गरेर देखाउँछु। यसलाई सिलेक्ट गरेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले कुनै पनि साथीहरुलाई मेसेज गर्दा अवश्य च्याट गर्दा तपाईले डेली रुपमा युज गर्नुहुन्छ त्यो इमोजीलाई तपाईले यसरी डाइरेक्ट यहाँबाट सेट गर्नुपर्ने छ र तपाईले यहाँबाट खोजिराख्नु पर्दैन। तपाईले यसरी सर्च गरिराख्नु पर्दैन र तपाईले डाइरेक्ट यहीँदेखि नै तपाईले डाइरेक्ट पठाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी पठाउन सक्नुहुन्छ। यो दुईवटा थियो। र साथीहरु तपाईलाई म अब तेस्रो सेटिङको बारेमा जानकारी गराउँछु। र साथीहरु जस्तो कि साथीहरु तपाईहरु मेसेन्जरमा थुप्रै साथीहरुसँग च्याट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ र त्यो कुरा गरेको केटा साथी होस् या केटी साथी होस् त्यसको नाम कसरी चेन्ज गर्ने मेसेन्जरमा र कसैले थाहा नपाओस् भन्नको लागि तपाईले यदि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले जुन साथीसँगको नाम निकनेम चेन्ज गर्न चाहनुहुन्छ त्यसको लागि साथीहरु त्यस साथीलाई ओपन गर्नु होला। ओपन गरेपछि आइको आइकनमा ट्याप गर्नु होला। आइको आइकनमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ निकनेम रहेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि तपाईको साथीको या तपाईको यहाँ दुईवटा नम्बर देखाइदिन्छ। तपाईको साथीको यहाँ नेम तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जसमा तपाईलाई यदि प्रेम राखेर देखाए। यदि तपाईले अन्य कुनै राख्न चाहनुहुन्छ भने तपाईले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। र यदि राखिसक्यो भने सेटमा ट्याप गर्नु होला। अब सेटमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ हाम्रो नेम चेन्ज भइसकेको छ। तपाईले यहाँ ब्याक आएर पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो साथीको नेम चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु अब अर्को सेटिङ रहेको छ। जस्तो कि साथीहरु हामीलाई कुनै पनि साथीहरुले मेसेज पठाइ गर्छ र हामीलाई
डिस्टर्ब गर्ने गर्छ र त्यो अवस्थामा साथीहरू तपाईँहरूलाई त्यो साथीले जति पनि मेसेज पठाओस् त्यसको नोटिफिकेसन हामीलाई नआओस् भन्न चाहनुहुन्छ भने त्यसको लागि साथीहरू तपाईँहरूले ब्याक आउनु होला। त्यसको लागि तपाईँहरूले जुन साथीले तपाईँलाई मेसेज पठाउँछ र त्यसको नोटिफिकेसन तपाईँहरूले नआओस् भन्न चाहनुहुन्छ भने त्यसको लागि जुन साथीले तपाईँलाई मेसेज पठाइ गर्छ त्यस साथीलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरेपछि साथीहरू तपाईँले थ्री लाइनमा यसरी ट्याप गर्नु होला। थ्री लाइनमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ नोटिफिकेसन यसमा ट्याप गर्नु होला। यसमा ट्याप तपाईँहरूको साथीले कति मेसेज पठाइ गर्छ र त्यो मेसेजलाई कति समयसम्म तपाईँले अफ राख्न चाहनुहुन्छ यानि कि नोटिफिकेसन नआओस् भन्न चाहनुहुन्छ 15 मिनट 1 घन्टा 8 घन्टा 24 घन्टा र तपाईँले यहाँ सेट गर्नु सक्नुहुन्छ। जसमा 15 मिनट यहाँ सेट गर्न चाहनु तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले सेट गर्न सक्नुहुनेछ। ओके गर्नुलाई यति गरेपछि साथीहरू तपाईँहरूलाई जति पनि मेसेज पठाओस् त्यसको नोटिफिकेसन तपाईँले आउने छैन। र साथीहरू अब अर्को सेटिङहरू छ त्यसको लागि साथीहरू तपाईँहरूले आफ्नो यहाँ आइकनमा ट्याप गर्नु होला। तपाईँको फोटोको आइकन देखाइदिएको हुनसक्छ त्यसलाई ट्याप गर्नु होला। जस्तो कि साथीहरू हामीले देख्न सक्छौँ हाम्रो मेसेन्जरलाई डार्क मोड कसरी इनेबल गर्ने भन्ने बारेमा त्यसको लागि तपाईँलाई म देखाउन जान्छु। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ डार्क मोड इनेबल लेखेको छ यसमा ट्याप गर्नु होला। यदि तपाईँले को मोबाइलमा यस्तो खाली अप्सन देखाएको छैन भने तपाईँले यसलाई मेसेन्जरलाई प्ले स्टोरमा गएर अपडेट गर्नुपर्ने हुन्छ। यदि अपडेट गर्नु भएको छैन भने तपाईँहरू प्ले स्टोरमा गएर मेसेन्जर सर्च गरेर तपाईँहरूले त्यहाँ सर्च गरेर हेर्नुभयो भने तपाईँहरूको त्यो मोबाइलमा अपडेट देखाएको पनि त्यसलाई अपडेट गर्नु होला। अपडेट देखाइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र तपाईँहरूले यसलाई डार्क मोडमा चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी डार्क मोडमा चेन्ज भइसकेको छ। यसलाई मैले अफ गरेँ होइन। यति गरेपछि साथीहरू तपाईँलाई म अर्को बताउन चाहन्छु। जस्तो साथीहरू तपाईँले मेसेन्जरमा फोटो भिडियोहरू कुनै साथीले पठाउँछ र त्यो फोटो भिडियोहरू तपाईँहरूको मोबाइलमा यानि कि ग्यालेरीमा आएर अटोमेटिक डाउनलोड हुने गर्छ र त्यो कसरी अफ गर्ने या कसरी बन्द गर्ने भन्ने बारेमा देखाउन जान्छ। त्यसको लागि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ फोटो यानि मिडियाहरू यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि तपाईँले मेसेन्जरहरू ओपन गर्नुहुन्छ या फेसबुकहरू ओपन गर्नुहुन्छ बाई डिफल्ट यहाँ सेट भएको हुन्छ कि हाम्रो मोबाइलमा जुनै पनि साथीले मेसेज फोटो भिडियोहरू पठाउँछ त्यो अटोमेटिक हाम्रो ग्यालेरीमा आएर बस्ने गर्छ। त्यसले गर्दा हाम्रो स्टोरेज समस्या आउने गर्छ छिटै नै फुल हुने गर्छ र त्यो अफ गर्नुपर्ने। त्यसको लागि तपाईँले देख्नुहुन्छ मैले अफ गरेर राखेको छु। तपाईँले यदि यी दुई अफ भएको छ भने यसलाई अफ गरिदिनु होला। यसलाई अफ गरेपछि साथीहरू साथीहरूले जति पनि फोटोहरू पठाउनुहुन्छ त्यो फोटोहरू अटोमेटिक डाउनलोड हुने छैन। जबसम्म तपाईँले आफ्नो नचाहेसम्म तपाईँले ती फोटो डाउनलोड गर्नु हुँदैन तबसम्म ती फोटोहरू डाउनलोड हुने छैन। साथीहरू अर्को सेटिङ तपाईँले बताउन जान्छ त्यसको लागि साथीहरू तपाईँले ब्याक आउनु होला। जस्तो कि साथीहरू तपाईँलाई कुनै साथीले मेसेज पठाउँछ जसमा त्यो एउटा मेसेज पठाइ देखाउँछु हेलो। तपाईँलाई थाहा पनि हुनसक्छ हेलो भनेर मेसेज पठाएर मेसेज पठाइसक्नु साथीहरू तपाईँले त्यो मेसेजलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरेपछि साथीहरू तपाईँले यहाँ देख्नु तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेसले इमोजीको आइकन देखाएको छ। या तपाईँले यहाँ कुन इमोजी दिन चाहनुहुन्छ तपाईँले यहाँ इमोजी पनि दिन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ इमोजी आइसकेको छ र तपाईँले यसलाई कुनै पनि ठाउँमा लगेर पेस्ट पनि गर्न सक्नुहुन्छ। यहाँ कपीको आइकन देखाइदिएको छ। यो कपीको आइकनमा ट्याप गरेर तपाईँहरूले कुनै पनि ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ र कुनै पनि साथीलाई मेसेज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ र फेरि लङ प्रेस गरेर तपाईँहरूले यहाँ यसलाई सेयरको बटनमा ट्याप गरेर यसरी तपाईँले देख्न सक्नुहुन्छ रिप्ले गर्न सक्नुहुन्छ। हेलो भनेर पठाएँ मैले फेरि देख्न सक्नुहुन्छ यसरी तपाईँले पठाउन सक्नुहुन्छ। त्यो साथीको मेसेज माथि देखाइदिनेछ भने तपाईँले पठाएको मेसेज तल देखाइदिन्छ र रङ भएको छ मेसेज। त्यसको लागि सरी। यही नै थियो साथीहरू तपाईँहरूलाई जान्नै पर्ने मेसेन्जरका सेटिङ्सहरू। आशा छ हजुरहरूले यो भिडियोलाई धेरै मन पराइदिनु होला भने। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू यस भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गर्नु ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ यो मेसेन्जरका सेटिङका बारेमा। हवस् त आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाको साथ आजलाई बिदा हुन